अब फर्स्ट एन्जरलाई तिमी एकपटक फेरि ध्यान दिएर सुन है त हस् टिचर टु रोड्स डाइभर्स इन अ यल्लो वुड एन्ड सरी आई कुड नट ट्राभल बोथ एन्ड बी वान ट्राभलर लङ आई स्टुड एन्ड लुक डाउन वान एज फार एज आई कुड टु वेयर इट बेन्ड इन द अन्डर ग्रोथ टिचर यो फर्स्ट एन्जर सुन्दा त मलाई रमाइलो लाग्यो तर पोइन्टले के के भन्नु खोजेको हो भन्ने चाहिँ बुझ्नै सकेन त्यो त म बुझाइहाल्छु नि यो पोएमको स्पिकर एउटा यात्री अर्थात् ट्राभलर हुन्छन् ए कवि एउटा ट्राभलर पो हुन्छन् मलाई पनि ब्याक प्याक गरेर हिमालतिर ट्रेकिङ गर्ने कस्तो रहेछ नि टिचर हो र खासमा मलाई पनि ट्राभल गरेर नयाँ नयाँ ठाउँहरू पत्ता लगाउन एकदमै रमाइलो लाग्छ अनि तिमीलाई थाहा छ यसरी नयाँ ठाउँ पत्ता लगाउँदा हामी आफ्नो बारेमा पनि कति नयाँ कुराहरू थाहा पाउन सक्छौँ नि मैले त त्यसरी सोच्दै सोचेको थिइनँ मलाई त मेरो बारेमा सबै थोक थाहा थियो जस्तो लागेको थियो लो कहाँ आफ्नो बारेमा सबै थोक थाहा हुन्छ त था। हामीले आफूसँग कति टाइम स्पेन्ड गरेपछि पनि आफूलाई राम्रोसँग चिनेको हुँदैनौ नि तपाईँले त्यस्तो भनेपछि त अब मेरो ट्राभल गर्ने इच्छा झन् बढ्यो ल तिमी केही वर्षपछि नयाँ ठाउँहरू पत्ता लगाउन त पक्कै जानु अहिलेको लागि पोएटले आफ्नो बारेमा के के पत्ता लगाएका रहेछन् हेरौँ है त हस् हाम्रो पोएट यसरी डुल्ने क्रममा एउटा दोबाटोमा आइपुग्छन् र त्यहाँबाट छुट्टिएको अर्थात् डाइभर्स भएको दुईवटा बाटोमध्ये एउटा बाटो उनले रोज्ने अर्थात् चुज गर्नुपर्ने हुन्छ त्यो दुईवटा बाटोहरू भन्दा फरक हुन्छ टिचर हुन्छ नि त्यो दुईवटा बाटोहरू डाइभर्स भएर बेग्ला बेग्लै दिशाहरू अर्थात् डाइरेक्सन्सतिर जान्छन् तर कविलाई भने त्यो दुईवटै बाटोमा एकैपटक हिँड्न मन लाग्छ दुईत्रै बाटोमा त एकैचोटि कसरी हिँड्नु मिल्छ र उनले एउटा बाटो त रोज्न परिहाल्यो नि टिचर एक्ज्याक्टली exactly. अनि हामीले अगाडि कुरा गरे जस्तो यी दुईवटा बाटोहरूलाई पोएटले आफ्नो लाइफको दुईवटा चोइसेसको मेटाफोरको रूपमा युज गरेका छन् यो मेटाफोर भनेको के हो नि टिचर यो हो नि त कुरा यसरी तिमीले फ्याट सोधेपछि मैले पनि फ्याट बुझाइदिइहाल्छु नि ल सुन यदि कुनै राइटरले एउटा कुरालाई अर्कै कुनै कुराको प्रतीक अर्थात् सिम्बोल मानेर बुझाउन खोज्छन् भने त्यसलाई रूपक अर्थात् मेटाफो भनिन्छ जस्तो कि स्नोलाई सेतो ब्ल्याङ्केटको मेटाफोरको रूपमा युज गर्न सकिन्छ त्यसो भए त टिचर कविले यल्लो वुडलाई पक्कै अरू केही कुराको मेटाफोरको रूपमा युज गरेका हुन् त हो तिमीले भने जस्तै उनले यल्लो वुड भनेर पजर सुरु भएको वनलाई बन भनेका हुन् त्यो वनको रुखहरूको पात पहेँलो भइसकेको हुन्छ ए वन पो वुड भनेको त काट होइन र टिचर हो हो तर इङ्लिसमा एउटै वर्डको बेग्ला बेग्ला मिनिङहरू हुनसक्छ बुझ्यौ एउटा नि मिनिङ पो हो त्यही भएर वुड भनेर यस पोइन्टमा जङ्गललाई डिस्क्राइब गर्न खोजिएको छ अनि रुखको पातहरू पहेँलो हुने सिजनलाई चाहिँ के भनिन्छ तिमीलाई थाहा छ थाहा था छ था था नि टिचर त्यसलाई अटम सिजन भनिन्छ अर्थात् शरद ऋतु गुड जब अनि तिमीलाई अटम पछि कुन सिजन आउँछ थाहा छ त त्यो चाहिँ मलाई थाहा छैन टिचर ल सुन त्यसो भए पछि विन्टर सिजन आउँछ र त्यसपछि सिजनल साइकलको पनि एन्ड हुन्छ hmm. यसरी सिजनहरूको एन्ड आएको जस्तै कविले आफू पनि आफ्नो जीवनको अन्त्य अथवा मृत्युको नजिक आएको कुरालाई सङ्केत दिएका छन् दुई मेटाफोरबाट हामीले यति धेरै कुरा पो बुझ्नु पर्ने टिचर त्यही त बुझ्नुपर्ने कुरा त अलिक गहिरै छ त्यसैले त म छुनि यहाँ तिमीलाई बुझाउन